शहीद दिवस पालन गर्ने क्रममा दार्जिलिङमा गोरामुमोका एमजी सुब्बा गाई सुब्बाले घटक दल बीजेपीको मण्डललाई विषय लिएर दिएको वक्तव्यको कालिम्पोङ जिल्ला मण्डल प्रतिनिधिद्वारा विरोध जनाइएको छ। एमजी सुब्बा अनि गाई सुब्बाले तीन दिनभित्र माफी माग्नुपर्ने बोङ मण्डल समितिका सुखबहादुर राईले माग राखेका छन्। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नै इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। एडमिशन ओपन फर द सेसन 2024-25। के भन्न चाहन्छु भने विशेष अस्ति शहीद दिवसको दिन 27 जुलाई शहीद दिवसको दिन मात्र दार्जिलिङको जिडिएनएस हलमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च कमिटीको शहीद दिवस पालन भयो त्यहाँनिर। त्यो हुँदाखेरि त्यहाँनिर चाहिँ एकदमै त्यहाँ के भयो भन्दाखेरि चाहिँ विशेष चाहिँ भारतीय जनता पार्टीलाई नै एकदम औल्याएर उहाँहरूको सङ्गठन विच्छेदको विषय लिएर चाहिँ मण्डललाई चाहिँ एकदमै हामीलाई थ्रेटनिङ दिएको छ है। यदि हामी चाप सृष्टि गर्दैछौँ, अब हामी हाम्रो धारावाहिक कार्यक्रमहरू हुँदैछ भनेर उहाँहरूले त्यो भन्दाखेरि चाहिँ यदि 2025 भित्रमा है, यदि 2025 भित्रमा चाहिँ बिजेपीले केही ल्याएन भनेदेखि चाहिँ केही दिएन भनेदेखि चाहिँ हामी चाहिँ मण्डलहरू चाहिँ ठट्टाउनु थाल्छौँ, मण्डलहरूलाई चाहिँ लातै लाताले हिर्काउँछौँ, हामी लात लाउँछौँ भन्नेसँग चाहिँ हाम्रो त्यहाँनिर त्यस दार्जिलिङ ब्रान्च कमिटीको प्रेसिडेन्ट रहेछ एमजी सुब्बाज्यूले त्यो भन्नुभएको छ, र लातै लाताले हिर्काउँछु भन्ने चाहिँ हाम्रो गाई सुब्बाज्यूले भन्नुभएको छ है। र यसको चाहिँ हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको मण्डल टिम 47 वटै मण्डल चाहिँ हामी घोर विरोध गर्दछौँ। विशेष चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मोहन घिसिङज्यू अनि हाम्रो भारतीय जनता पार्टीका विधायक निरज जिम्बाज्यू है, अनि हाम्रो सञ्जीव लिम्बूज्यूलाई हामी मण्डलबाट हामी यही निवेदन गर्छौँ तपाईँहरूसँग हामी कि यदि उहाँले जुन एमजी सुब्बाले दिएको वक्तव्यमा तपाईँहरूले चाँडोभन्दा चाँडो है तपाईँले खण्डन गर्नु भएन, यो कुरोलाई लिएर यदि भारतीय जनता पार्टीको 47 वटै मण्डल भित्र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीले एमजी सुब्बा अनि गाई सुब्बालाई लिएर यदि माफी मागेन, हामीप्रति सरी भन्दैन भनेदेखि चाहिँ हामी 3 दिन बाद है, आजदेखि उता 3 दिन बाद फेरि एउटा प्रेस रिलिज जारी गर्छौँ। किनभनेदेखि हामी उहाँहरूसित हाम्रो केही एउटा उयो छैन, दुश्मनी छैन सङ्गठनमा, हाम्रो पार्टमा जसले पनि गर्नु पाउँछ, तर सङ्गठनभित्र हामी जस्तै मण्डललाई जुन धम्काउने काम भएको छ, यदि 47 मण्डलमा तलमाथि यताउता केही भयो भनेदेखि चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी जवाबदेही र एकदम जिम्मेवारी हुनेछ, अनि हामीलाई चाहिँ चाँडोभन्दा चाँडो यसको चाहिँ अब न्याय पक्षमा तपाईँहरूले चाहिँ यसको हामीलाई चाहिँ एउटा यसको चाँडोभन्दा चाँडो चाहिँ हामीलाई यसको जवाब चाहिन्छ कि हामीलाई चाहिँ एकदम न्यायपूर्वक तपाईँहरूले चाहिँ कि चाहिँ तपाईँहरूले उहाँहरूलाई पार्टीबाट निष्कासित गरेर हामीलाई गर्नु पऱ्यो, कि नभए चाहिँ त मण्डल हाम्रो 47 मण्डललाई नै तपाईँहरूले चाहिँ माफी मागेको हुनुपर्छ, हाम्रो यति नै भन्छ। ठिकै छ, त्यो भारतीय जनता पार्टी एउटा स्टेट कमिटी सेन्ट्रल कमिटीसँगको एउटा उहाँहरूको गठबन्धन अनुसारको उहाँहरूको एउटा विचार हो, उहाँहरूको एउटा वक्तव्य हो, तर जुन हिसाबले हामी मण्डलहरूले त कमेन्ट गरेको छैनौँ नि त, हामी त 2025 भित्र केही ल्याउँछौँ र दिन्छौँ भन्ने, हामी पनि त भुक्तभोगी हो, हामी पनि त जाति र मुद्दाको निम्ति त ग्राउन्डमा उनीहरू जस्तै हामी पनि त भुक्तभोगी हो, हामी पनि त जातिको निम्ति त हामी पनि त अगाडि बढिरहेछौँ होइन, के अरे हामीले नि त भारतीय जनता पार्टी यहाँनिर
बनाएर हामीले पनि त सङ्गठनिक हिसाबले जाति र मुद्दाकै निम्ति छौँ। उहाँहरू जति भुक्तभोगी छ त्यति नै हो। तर मण्डललाई धम्काउनु किन, मण्डललाई के अरे मण्डलबाट सुरु गर्छु भन्ने त त्यस्तो होइन। किनभनेदेखि हामी पनि बन्दगी दार्जिलिङ आमाको होइन, बन्दगी दार्जिलिङ आमाको हामी पनि त टुरो छोराछोरी नै हो त उहाँहरू जस्तै। बिजेपी त कसरी नलाग्नु पर्ने, अब हामी त सेक्युर भएन नि मण्डल टिम। अरे लु 86 र 87 समय हो र अहिले काट्ने मार्ने खुकुरीको होइन, खुकुरी त अरू जातिलाई देखोस् न अरूलाई देखो न, हामी आफ्नै गोर्खा जाति आफ्नै दाजुभाइ आफ्नै एउटै आमाको गर्वबाट निस्केको छोराछोरीलाई कसरी भन्छ। 3 दिन हामीले यहाँ भनेको छौँ प्रेसमा है, तर यति उहाँहरू समझदार हुनुहुन्छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हामीलाई विश्वास छ। उहाँहरूले जुन जी सुब्बाले जुन गर्नुभयो जिएमले उहाँले त एउटा अवेशमा भनेको जस्तो लाग्छ, तर पनि अब हामीलाई थाहा छ उहाँहरू एउटा डिसिप्लिन पार्टीको एउटा उयो हो होइन, जाति माटो चिनाउने भारतमा सुभाषकै सुभाष घिसिङ नै हो, उहीँको दल एउटा सङ्गठनले भनेको कुरा त त्यस्तो अप्ठ्यारो पनि हुनुपर्ने, त्यसले गर्दा हामीलाई विश्वास छ 3 दिनभित्र हामीलाई मण्डलमा केही एउटा राम्रो एउटा सूचना आउँछ भन्ने हामीले त्यो त्यो स्पष्ट गर्नु चाहिँ कहाँबाट आउनुपर्छ, कहाँबाट मान्नुपर्छ, या त मैले पार्टी अलिक मन घिसिङले नै यसबारेमा केही बोल्नुपर्छ। पार्टीले होइन, पार्टीले चाहिँ हामीलाई गरिदियोस् न, उहाँ जी सुब्बाले जुनबाट बोक्दै यो कुरोमा उहाँहरूले यो जस्तो होइन भनेर एउटा अलिक हामीलाई एउटा मण्डललाई जुन सेक्योर हुने हामीलाई चाहिँ एउटा आश्वासन चाहिँ हुनै पर्छ। यो के अरे हाम्रो अलरेडी सेन्ट्रल कमिटीले चिठी पत्रचार गरिसक्नु भएको छ उहाँहरूलाई है, जुन प्रकारले रहेछ उहाँहरूले के अरे गोरा मुमुको सेन्ट्रल कमिटीसित उहाँहरू हाम्रो भारतीय जनता पार्टी जिल्ला समितिले प्रचार गरेर उहाँहरूसित बातचित भइसकेको छ कुरा। हाम्रो आजको तपाईँसँग प्रेस गर्नुको मतलब चाहिँ यो चाहिँ अलिकति यति मात्रै हो, मण्डललाई नै टार्गेट किन भन्ने कुरो मात्रै हो, अरू कुराहरू त हाम्रो जिल्ला समितिले सबै उहाँहरूको सेन्ट्रल कमिटीसँग बातचित गरिसकेको छ नि, त्यस्तो त अब त्यसो उयो छैन अप्ठ्यारो के अरे गोरामुङको नजरमा है तपाईँहरूलाई मात्रै त उहाँले गर्न सक्छ भने त है, तपाईँको नेताहरू त गर्नु सक्दैन होला मण्डलमा मात्रै अलिक है अलिक त्यही त अब यो चाहिँ नाङ्लो ठटाएर हात तर्साउने उयो त गर्नु भएन नि त भन्ने कुरो हो।